नमस्कार। स्वास्थ्य जागरण का लागि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको एनआई श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सँगै छु म पारु। हरेक साता यसै समयमा विभिन्न डक्टर र सम्बन्धित विशेषज्ञ डक्टरहरूसँग कुराकानी तथा छलफल गर्ने गर्दछौँ। मानव शरीरमा लाग्ने समस्या सम्बन्धी रहेर हामी छलफल गर्ने विषयवस्तुमा रहेर केन्द्रित रहेर कुरा गर्ने आजको यो कार्यक्रममा भने आज हामी बेग्लै कुरालाई उठान गर्न गइरहेका छौँ। खास गरी नेपालको सन्दर्भमा रहेर निस्वार्थ रूपमा निशुल्क अथवा निस्वार्थ रूपमा सेवामा लागिरहनुभएका स्वयंसेविकाहरूको अवस्था के कस्तो छ, उहाँहरूले के कसरी काम गर्दै आइरहनु भएको छ त भन्ने विषयवस्तु र स्वयंसेविकाको हकमा नेपाल सरकार अथवा राज्यले के कस्तो सुविधाहरू प्रदान गरेको छ त भन्ने विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा रहेर कुराकानी गर्नुहुनको लागि आज हामीसँग निवर्तमान केन्द्रीय अध्यक्ष हाम्रो नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घकी निवर्तमान केन्द्रीय अध्यक्ष शारदा पौडेलजी आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ शारदाजी। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छ। सेवामा लाग्दै राख्दाखेरिको यो हँसिलो मुहारसँगै स्वयंसेविकाको रूपमा लामो समयदेखि आबद्ध पनि हुनुहुन्छ। खास गरी शारदाजी, यो स्वयंसेविकाको मुख्य अर्थ चाहिँ के होला? स्वयंसेविकाको अर्थ भन्नुपर्दा अब सिधै भाषामा हजुरले नै भर्खरै भनिरहनु भएको छ, स्वयंसेविका भनेको स्वयं सेवा गर्नुलाई स्वयंसेविका भनिन्छ। तर हामी लामो समयदेखि स्वयंसेविका भनेर सेवा गरिरहेका छौँ, त्यो पनि धेरै लामो समय भइसकेको छ। म आफ्नो कुरा गर्नुपर्दा म 2052 सालदेखि निरन्तर रूपमा ग्रास लेभलदेखि लिएर केन्द्रसम्म महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा मैले सेवा गरिरहेकी छु, काम गरिरहेकी छु। सरजी, यो लामो समयसम्मको यो सेवारत रहिरहँदा हाम्रो नेपालको सन्दर्भमा यो स्वयंसेविकाहरूको अवस्था चाहिँ के कस्तो रहेको छ होला? अवस्था चाहिँ अब कसरी भन्ने, धेरै वर्ष अगाडि सुरुवातको दिनमा त धेरै दयनीय अवस्था थियो। हामीलाई नेपाल सरकारले पहिला जिल्ला जनस्वास्थ्य मार्फतबाट गाउँघरमा टोलमा आएर अनि अलिकति सेवाको भावना भएका दिदीबहिनी छोरी चेलीहरूलाई अलिकति कसरी काम गर्नुहुन्छ अलि टाठो बाठो बुझेको अनि सेवाको भावना भएकालाई चयन गरेर स्कुलमा चौरमा आएर त्यसै अब वडा अध्यक्षहरूले अथवा समाजसेवी व्यक्तिहरूले सिफारिस गरेर ए फल्लाको छोरी अथवा फल्लाको बुहारी ले काम गर्न उनीहरू उत्सुकता छन् र उनीहरू सेवाको भावनाका छन् भनेर त्यसरी सिफारिस गर्ने मध्येको मलाई पनि अब सिफारिस गर्नुभयो र त्यो भेलामा गयौँ। भेलामा जाँदाखेरि हजुर स्वयंसेविका भएर काम गर्नुहुन्छ भन्नुभयो। त्यो बेलामा स्वयंसेविकाको वास्तविक अर्थ थाहा थिएन, तर स्वयंसेविका भनेपछि सेवा गर्ने होला भनेरै लाग्यो। लामो समयसम्म काम गर्दै सेवा गर्दै जाँदाखेरि धेरै लामो समयसम्म काम गराउँदो रहेछ नेपाल सरकारले र केही पनि दिँदो रहेछ। अनि कमसेकम अब खाली पेटमा त काम गर्न गाह्रो हुन्छ नि त, स्वयंसेवक भए पनि आफ्नो गोजीको खर्च गरेर र घरको खाना खाएर लामो समय चाहिँ अब अहिलेको 52 सालदेखि अहिलेसम्म निरन्तर रूपमा काम गरिरहेको छु र म जस्ता धेरै दिदीबहिनीहरू हामी नेपालभन्दा नेपालभरिमा 52,000 महिला स्वास्थ्य स्वयंसेविका छौँ। कोही पछि आबद्ध हुनुभएको छ, कोही पहिल्यैदेखि आबद्ध हुनुहुन्छ र कोही सुरुवातमा चाहिँ 2044 सालदेखि हामी सुरु गरेको, म चाहिँ त्यो मध्ये 52 सालबाट हाम्रो रूपन्देही यो बुटोल वडा नम्बर 12 अहिले हाल 10 भएको छ, यहाँ मैले अहिले सेवा गरिरहेकी छु। हजुर शारदाजी, हामी यो स्वयंसेविकाको रूपमा कार्य गरिरहँदाखेरि कहिले अप्ठ्यारो पर्छ, कहिले सहजता हुन्छ, तर यो स्वयंसेविकाले गर्ने कार्यहरू चाहिँ के हुन् त? स्वयंसेविकाले गर्नुपर्ने खास काम कस्तो भने, धेरै वर्ष अगाडि पुरुषहरूलाई ग्रासोका भनेर राख्नुभएको रहेछ 2044 सालभन्दा पहिला। पुरुषहरूबाट महिलाहरूका प्रजनन सम्बन्धी र जब घरको सुरुवातबाटै काम गर्ने प्राथमिक उपचारको बारेमा बताउँदाखेरि धेरै महिला दिदीबहिनीहरूलाई भित्र गएर घरभित्र गएर कुरा गर्दा पुरुषहरूले अप्ठ्यारो भएर उहाँका आन्तरिक कुराहरू बताउन नसक्ने र लाज मान्ने अप्ठ्यारा कुराहरू भन्न नसकेको कारणले महिलाहरूलाई स्वयंसेविका भएर फेरि घर घरमा महिलाहरूको बारेमै कुराहरू बाहिर ल्याउन सक्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरूको आन्तरिक मनभित्र पस्न सक्नुहुन्छ भनेर महिलाहरूलाई यो सुरु गराएको, त्यसमध्ये हामीहरू परियो। र कामको बारेमा सुरुमा त अब प्राथमिक उपचारको बारेमा र खानपिन बारेमा, जस्तै साग सब्जीहरू नखाने चलन, पहिला पहिला कर्कलो के खाने, सिस्नो के खाने,
अब गरीब दुखी मात्र खानी अलि ठूला बाड़ा ने होनी खानी खानु हुँदैन यो नराम्रो चीज हो भन्ने यस्ता कुरा को चेतना थिए त्यसको बारे में हमें चेतना दिने हमें ट्रेनिंग पाए पीछे फर्सीका मुन्टा लटे साग अनि सिस्नो हाम्रो गाउँ घर में खोला खोल्सी में भएका जस्तै अब जलु को भन्छम हामीले जलु को कर्कलोरबाट भिटामिन ए पाइन्छ पहिला फलफूल पाइन्छ पहिला पहिला हामीलाई जीवनजल बनाउन सिकाउँथ्यो अहिले जीवनजल को ट्रेन अब त्यसलाई नबनाऊ भने कसैको हात चाहिँ पसर ठूलो हुने यसरी एक चिम्टी नुन राखिन्छ भने एक पसर चिनी राख्ने यस्तो यस्तो तरिकाले पहिला सिकाइन्थ्यो त्यही भएर अब एकरूपता आएन होला कसैका पसर ठूला कसैका पसर सानो भएर अब आजकल जीवनजल बनाउनु पर्दैन तयारी नै आउँछ हजुर अब समय अनुसारको परिवर्तन भयो स्वास्थ्य अब क्षेत्र कसरी त्यसलाई संशोधन भयो होला अब हामीलाई त्यो बनाउनु पर्दैन पहिले त्यो बनाउन घर घर में गए सिकाउँथ्यौं नुन चिनी पानी बनाउन सिकाएर बच्चाहरुलाई खुवाउने धेरै पढे लेखेको महिलाहरु हुनुहुन्थ्यो तर नुन चिनी पानी बनाउन जान्नु हुन्थेन एकजना मेरै छिमेकी हुनुहुन्थ्यो उहाँले चाहिँ डिग्री पढ्दै हुनुहुन्थ्यो तर उहाँको घरमा म गए अनि जाँदाखेरि बच्चाहरुको बारेमा यसो उहाँले राय सल्लाह दिन भनेर गएको के बनाउँदै हुनुहुन्छ बहिनी भनेको नुन चिनी पानी बनाएको छु दिदी भन्नुभयो कसरी बनाउनुहुन्छ भने हेरेको नुन चिनी पानी त सही तरिकाले बनाउनु भयो तर उहाँले उम्लेको पानीमा राखिदिनु भयो अत त्यसरी राख्ने हैन उमालेर सेलाएको पानीमा अथवा स्वच्छ पानीमा राख्नु पर्ने थियो त्यस्ता यस्ता कुराको हामीले गएर उहाँहरूलाई सिकाइन्थ्यो पहिला पहिला अहिले चाहिँ त्यो त्यस्तो छैन तर पनि अझै ग्रास लेभलमा अझै पनि खानेकुराको बारेमा यसरी खानुपर्छ भन्ने सरसफाइको बारेमा हात धुने तरिकाहरू छन् नङ काट्नुपर्छ भन्ने ग्रास लेभलमा हिमालय भेगतिर तराईतिर अझै पनि मधेस मुलुकतिरको साथीहरूले अझै पनि नङहरू सफा नगर्ने त्यतिकै बाहिर ताप्ती धोएर आएर पनि सिधै बच्चाहरूलाई खुवाउने त्यस्तो अझै पनि कतिपय ठाउँमा छ त्यसको चेतनाको बारेमा बताउने घर घरमा गएर स्वयंसेविकाले र खानपिनकै बारेमा बताउने सरसफाइको बारेमा बताउने पर्सनल सम्बन्धीको बारेमा हामीले ट्रेनिङ जे जे लिन्छौँ त्यही गएर आफ्नो गाउँघरमा टोल छिमेकमा घर घरमा गएर बताउने अस्थायी साधनको बारेमा यसरी प्रयोग गर्नुस् भन्ने यस्तै यस्तै हाम्रो यो अस्थायी साधन प्रयोग गर्नुपर्छ अथवा परिवार नियोजनका कुराहरूलाई चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका भनेको यो हाम्रो स्वयंसेविकाद्वारा पनि अलिकति सचेतना फैलाउन चाहिँ सजिलो भएको हो कि जस्तो हामीलाई लाग्छ एकदमै हो नि त्यही भएर त पुरुषहरूलाई त्यहाँ जान अप्ठ्यारो भएर स्वयंसेविका महिला स्वयंसेविका भनेर हामीलाई नै गठन गराएर देशव्यापी रूपमा हामीलाई काममा खटाइएको छ अनि यो कार्य गरिरहँदा हजुरहरूले जसरी भन्नुभयो प्रशिक्षणका कुराहरू पनि हुन्छन् होला होइन तर हजुरहरूलाई चाहिँ केही मात्रामा जुकाको औषधि सामान्य नर्मल किसिमका सस्तै सस्ताबाट दिने औषधिहरू वितरण गर्न अथवा हजुरहरूलाई पनि सेवा दिन लगाइन्छ हजुर त्यो सम्बन्धी त हजुरहरूलाई ज्ञान त हुनु पर्यो त्यो सम्बन्धी चाहिँ हजुरहरूलाई तालिम प्राप्त तरिकाले आउनुहुन्छ कि प्रशिक्षण केही हुन्छ कि कुन तहबाट कसरी गर्नुहुन्छ हजुरहरू ए हामीलाई चाहिँ खास गर्ने अनि हामीलाई तालिम हुन्छ बेसिक तालिमहरू पहिला सुरुमै दिइन्छ अब नेपाल सरकारले भन्ने छ छ महिनामा हामीलाई ट्रेनिङ दिनुपर्ने रिफ्रेसर भनेर कहिले चाहिँ बिचबिचमा त्यो छ छ महिनामा दिँदैन विविध कारणले होला कहिले बजेट छैन भन्छन् त्यही अब सरकारको नि हाम्रो देशको स्थिति त्यही त छ नि अब आफ्नै सरकार प्रसव पीडामा भएको हुन्छ विविध कारणले गर्दा ट्रेनिङहरू छुटिरहेको हुन्छ तर कहिले पनि प्रशिक्षणहरू दिनुहुन्छ त्यही अनुसारको हामीले उहाँहरूले सिकाए अनुसार गर्छौँ पोलियो थोपा खुवाउने भिटामिन ए खुवाउने कहिले हात्ती पाइलेका यिनी बिचबिचमा यस्ता अब भाइरल किसिमका रोगहरू आउँछन् जस्तै अहिले कोभिडकै बारेमा पनि भयो डेङ्गु फैलिरहेछ अहिले हामी घर दैलो कार्यक्रम गरेर हिँडिरहेका छौँ महिला स्वास्थ्य स्वयंसेविका टोल संस्थाका व्यक्तिहरू समाजसेवीहरू भएर पानी जमेको ठाउँमा त्यहाँ चाहिँ पानीलाई त्यहाँ नराख्नु स्वच्छ पानी भए पनि गमलामा भएकोमा चाहिँ पानी सुकाउनुहोस् फेरिरहनुहोस् भन्ने यावत कुराहरू सिकाउँदै हिँड्छौँ हामी हाम्रो स्वयंसेविकाजीवहरूको चाहिँ महत्त्व अहिले पनि त्यत्तिकै छ तर पहिलाको तुलनामा चाहिँ बजारी क्षेत्रमा अलिकति प्रविधिको विकासले गर्दाखेरि पनि अलि आवश्यकता र महत्त्व कम भएको हो कि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन नसकेका होला समग्रमा हेर्नु पर्दाखेरि ग्रास लेभलमा एकदमै प्रभावित छ हजुरले भने जस्तै हुँदा यो हाम्रो बुटोबल उपमहानगरपालिका त्यसमा पनि अस्थायी बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू अहिले पनि गिटी कुटेर खाने अवस्थामा हामीले तिनाउ खोलातिर देख्दछौँ त्यो अवस्थामा भन्दा सर भए पनि बत्ती मुनि अँध्यारो जस्तो भइरहेछ जति हजुरले अहिले सोचेर भन्नुभयो त्यो भनाइमा एकदमै फरक छ जति हामीले सोचेको छौँ बजारको ठाउँमा बजारमा सम्पन्न हुनेहरू त नजिकै क्लिनिक छ त्यता जानुहुन्छ हेल्पपोस्टहरू छन् अहिले त वडावडामा वडा क्लिनिक पनि सञ्चालन भइरहेको छ तर पनि भए तापनि काम गरेर दिनभरि खानेहरूलाई त कता जाउन अब दिनभरि गएर काम गर्नु पर्यो बच्चा
ठाउँमा बोकेका हुनुहुन्छ दिदीबहिनीहरूले, अनि उहाँहरूलाई अब ज्वरो आइरहेको हुन्छ, कहाँ जाने के गर्ने अझै पनि गाह्रै छ। झन् घना बस्तीमा, घना सहरमा झन् गाह्रो छ। भाडामा बस्ने व्यक्तिहरू हुनुहुन्छ, अब सबैजना सबै सम्पन्न हुनुहुन्न नि त, अब एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। बजार समयमा पनि गाह्रो छ। त्यही हजुरले भने जस्तो अलि परिवर्तन स्वाभाविक रूपमा सबै हुनेखानी छैन, हुनेखानीको लागि सहज छ। सहरिया गरी भनिन्छ नि, सहरभित्र बस्नु पनि परेको छ, सहरको सुविधा पनि लिन परेको छ, पुग्दैन, त्यस्ता व्यक्तिलाई गाह्रो छ। हामीलाई अहिले पनि अप्रत्यक्ष रूपमा हामी राति पनि खटेका हुन्छौँ, बजारको ठाउँमा बसे पनि। सारदाजीको लामो समयको अनुभव पनि भयो, स्वयंसेविकाको रूपमा कार्यरत पनि हुनुहुन्छ। अघि कुरा उठाउँदाखेरि हामी निस्वार्थ निशुल्क हामी आफ्नै गोजीबाट खर्च गरेर पनि हिँड्छौँ भन्नुभयो, यो स्वयंसेविकाहरूलाई सरकारले पारिश्रमिक दिने के कस्तो व्यवस्था गरेको छ? तपाईँ निशुल्क नै गर्नुहुन्छ कि सरकारको केही व्यवस्था पनि छ कि? धन्यवाद हजुरले यो महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। हाम्रो सम्पूर्ण दिदीबहिनीहरू, मैले स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू अन्य जनमानसमा पनि यो कुरो थाहा पाउन जरुरी छ। हामीले अब भनिहालेँ नि, मैले 44 सालदेखि सुरु भएका दिदीबहिनीहरू हुनुहुन्छ, म आफू 52 सुरु गरेँ र धेरै लामो समयदेखि हामी यति केही पनि नदिएर हामीले घरकै खाएर नितान्त बिहान पोलियो थोप खुवाउन हजुरको बिहान 7 बजेदेखि लिएर बेलुका 5 बजेसम्म, जाडो दिनमा त अँध्यारो हुन्छ नि त, 5 बजे 8 बजेदेखि 5 बजेसम्म केही पनि नखाइकन भोक भोकै कहिले चौपारीमा बसे, बस्ने व्यवस्था पनि राम्रो नहुने, यो निश्चित ठाउँ भन्ने छैन, कहिले चौपारीमा बस्नुपर्छ, कहिले स्कुलको पेटीमा बस्नुपर्छ, कहिले चाहिँ अब कहाँ के ठाउँ हुन्छ, पानीले भिजाइरहेको हुन्छ, घामले पोलेको हुन्छ, त्यहीमाथि पोलियो थोपाको त्यो बक्साहरूलाई त्यहाँ चिसोमा राखिरहनु पर्ने हुन्छ, आफ्नै शरीरलाई राख्ने सुरक्षित छैन, त्यो औषधि पनि बचाउनु पर्ने हुन्छ, धेरै जिम्मेवारी छ। त्यसरी हामीले पहिला सुरुमा केही पनि दिएन, तपाईँहरू भोलिन्टियर हो, भोलिन्टियर गर्नुहोस्, स्वयं भनेको स्वयंले सेवा गर्ने हो भनेर हामीलाई त्यो शब्दले बाँधेको छ। र हामी लामो समयसम्म त्यत्तिकै काम गरियो। केही समयपछि 2060 सालबाट मलाई पनि यस्तो लाग्यो कि धेरै दिदीबहिनी हो, अरू सबैले आफ्नो आफ्नो नेटवर्क बनाउनु भएको छ, हामी पनि महिला स्वास्थ्य स्वयंसेविका, हामी झन् भोलिन्टियर हौँ, हाम्रो पनि एउटा नेटवर्क बनाऊँ, कमिटी बनाऊँ भनेर दिदीबहिनीहरूसित सबैजनालाई, मेची महाकालीको दिदीबहिनीहरूलाई समेटेर धेरै दुःखका साथ, अब देशभरि हिँड्दा त गाह्रै हुन्छ नि, हामीसँग आफूसँग पैसा हुँदैन नि त, हामी कमाइ गर्नै पाउँथेनौँ, हाम्रो समय यसैमा लागेको छ, घर परिवारको काम पनि गर्न पाउँथेनौँ, अनि परिवारबाट खर्च दिनुहोस् म सेवा गर्न हिँड्छु भन्दा अब परिवारले सबैले स्वीकार्दैन नि त, अब कोही बुहारी थियौँ, अहिले पो त अब भनौँ न 52 सालदेखि अहिलेसम्म आउने बेलासम्म, त्यो बेला त अब उमेर पनि सानो नै उमेर थियो, त्यो बेलामा सानसानो बच्चा थिएँ, आफू पनि बुहारी थिएँ, अरू पनि दिदीबहिनीहरू बुहारीहरू हुनुहुन्छ, बुहारीले घर चलाउनु पर्ने हुन्छ, घरको काम त परे जाओस्, समाजको काम गर्न हिँडिछस्, 1 महिना पो भोलिन्टियर हुन्छ र स्वयंसेविका हुन्छ, 1 वर्ष पो हुन्छ र यत्रो वर्षसम्म सधैँ यसरी फ्रीमा काम गरे हिँड्ने, तँलाई कसले खान दिन्छ, कसले लाउन दिन्छ, तेरो परिवार कसले हेर्छ भने घरबाट यस्ता गाली गलाउँछ पनि हामीलाई नआएका होइनन्। तर पनि हामीलाई एउटा सेवा गर्ने आदत जस्तो पऱ्यो, बानी पऱ्यो, धर्म सम्झेर हामी महिला हौँ, महिलाले चाहिँ केही गर्नुपर्छ भने पनि सहनुपर्छ भनेर सामाजिक काम पनि घरको काम पनि सँगसँगै लिएर हिँड्यो। त्यसपछि आन्दोलनमा हामी अलिकति आन्दोलित भयौँ, शान्तिपूर्ण आन्दोलित भइयो, नेपाल सरकारसँग केही कुराहरू माग गर्ने एउटा हाम्रो कमिटी गठन गरियो, केन्द्र कमिटी भयो। त्यसपछि हामी सबैजना देशव्यापी रूपमा दिदीबहिनीहरूले, मेची महाकालीको दिदीबहिनीहरूलाई एउटा कमिटी गराएर अनि एउटा माग माग्न थाल्यो नेपाल सरकारसित, जान्थे मन्त्रालयतिर जाने, तपाईँलाई के चाहियो, स्वास्थ्य मन्त्रालयतिर जाने, कहिले विभागमा जाने, कहिले परिवारमा आशा खान जाऊ भन्छन्, उहाँलाई वहाँ जाऊ भन्ने, उहाँलाई वहाँ जाऊ भन्ने, हामीलाई एकदम हेलाहोचो गर्ने, स्वयंसेविकालाई देख्ने नरुचाउने, स्वयंसेविकालाई नै बेचेर पुस्तक बनाएर एनजिओ आइएनजिओले पहाडी क्षेत्रको एउटा स्वयंसेविका फोटो पछाडिपट्टि राख्ने, तराई क्षेत्रको स्वयंसेविकाको यस्तो घुम्टो हालेको फोटो राख्ने, हिमाली क्षेत्रको बखुलाको फोटो राखेर रा, यस्ता छन् नेपालका स्वयंसेविका, एकदम खुसी छन्, ठिक छन्, यिनीहरूले धेरै सुविधा पाएन भने एनजिओले यत्रो ठुलो ठुलो बुक इङ्ग्लिसमा लेखेर विदेशी संस्थासित हामीलाई बेचेर धेरै डलरहरू लिएर खाइरहेका रहेछन्, त्यो पनि हामीले थाहा पायौँ, हामीलाई केही पनि थाहा छैन, हामीले 1 कप चिया पनि खाएको छैनौँ, तर हाम्रो लागि त्यस्तो गर्ने या त्यस्ता गिरोह पनि रहेछन्, तिनीहरूलाई पत्ता लाग्यो, हामीलाई बेचेर तिमीहरूले यस्तो गर्ने, हाम्रो नाममा धेरै धेरै बजेटहरू आउँदो रहेछ, नेपाल सरकारले छुट्याउँदो रहेछ, हामीलाई थाहा थिएन भनेपछि बिस्तारै बिस्तारै थोरै, खाली पेटमा त गोरुले पनि हलो जोत्न सक्दैन, गोरुलाई पनि घस्याएर लानुपर्छ, खुवाउनुपर्छ, झन् जोत्ने गोरुलाई त मिठो कुँडो र हरियो घाँस खुवाउनुपर्छ भन्छन्, हामी त अप्रत्यक्ष रूपमा 24 घन्टा सेवा गर्ने मान्छे र घर घरमा जान्छौँ, उहाँहरूलाई जनचेतनाको बारेमा बताउँछौँ, हामी खाना पाउनौँ उहाँहरूलाई खानेकुराको बारेमा बताउँछौँ, यस्तै यस्तै गरेर हिँड्दा पछि अब धेरै भएको छैन, म अध्यक्ष हाम्रो
दुई तीन काल खानु भयो, दुई कार्यकाल खानु भयो टोटल दाल दिदीले अध्यक्ष। त्यसपछि मैले वरिष्ठ उपाध्यक्ष भएर तीन चार कार्यकाल मैले चलाएँ। त्यसपछि देशव्यापी रूपमा आफू अध्यक्ष भएपछि र हाम्रो टिमले चाहिँ केही मागहरू मागौँ न भनेर सरकारसित अब लामो समय भयो सेवा गर्न सकिएन भनेपछि सामान्य चिया खर्च चिया खानलाई त दिनुहोस् भनेपछि थोर थोरै अब एकचोटि 50 रुपियाँ दिन्थ्यो खाजा खानलाई, एकचोटि 50 रुपियाँ दियो। त्यसपछि अनि 100 रुपियाँ अनि काम गर्दाको दिनमा भनेर अहिले पनि हामी वर्षमा दुईचोटि हाम्रो राष्ट्रिय कार्यक्रम हुन्छ, भिटामिन ए हुन्छ वर्षमा दुईचोटि, पोलियो त अब एक किसिमले उन्मूलन भयो, पोलियो कार्यक्रम छैन, विविध अरू अरू कार्यक्रमहरू आउँदाखेरि ट्रेनिङ दिँदाखेरि हाम्रो आईएलओ सन्धिले पनि नेपालले पनि आईएलओ सन्धिमा हस्ताक्षर गरेको भएर एउटा श्रमिककै रूपमा हामी श्रम गर्छौँ। हामीलाई श्रमिकलाई कहिल्यै पनि खाली पेट काम गराउनु हुँदैन भन्ने नेपालले पनि त्यहाँ गरेको भएर हाम्रो नेपालले सही गरेर त्यसमा आफ्नो प्रतिबद्धता जनाएको भएर हामीलाई चाहिँ अहिले काम गर्दाको दिनमा 400 रुपियाँ दिन्छ। त्यो हाम्रो माग राख्यौँ अनि हामीले देशव्यापी रूपमा यति सेवा गर्छौँ, स्वयंसेविकालाई चिनाउने कमसेकम राज्यले हामीलाई चिनोस् भनेर एउटा पहिचान दियोस् भनेर पहिला पहिचानको लागि हामीले एउटा युनिफर्म माग्यौँ नेपाल सरकारले। अब हाम्रो टिमले, हाम्रो नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घको टिमले अनि यो अहिले हामीले लगाएको यो गोलो गोलो आकारको यो चारवटा गोलो छ, एक दुई तीन चारवटा गोलो छ, यसको अर्थ छ यो चिनाली देशव्यापी रूपमा यो एउटा युनिफर्म दिएको छ, यो लाएर हिँडेपछि हामीलाई महिला स्वास्थ्य स्वयंसेविका भनेर समाजमा सबैजनाले चिन्नुहुन्छ, पहिला हामीले काम गरे अनुसार हाम्रो पहिचान दियोस् भनेर हामी यसमा लाग्यौँ। नेपाल सरकारले यसलाई दियो, हामीलाई जस एउटा पहिचान गर्यो, घरमा लाउने जो दुःख सुख जे जसो गर्यो आफ्नो आङ त जसले पनि ढाकेर हिँडेको थियो तर पहिचानको रूपमा यसलाई हामीले एकदम सम्मान गर्न चाहन्छौँ, यसको एउटा यो दियो। त्यसपछि हामीले परिचय पत्र हामीलाई चाहिन्छ भन्यौँ, ग्रास लेभलका गाउँपालिकामा बस्ने दिदीबहिनीहरूले गाविसमा बस्ने दिदीबहिनीले पहिला उहाँहरूले परिचय पत्र दिन्थ्यो तर नगरपालिकामा भएका स्वयंसेविकालाई नेपाल सरकारले गणना गरेका थिएन, त्यसमा केही पनि हामीलाई स्वयंसेविकै भनेर मान्थेन। पछि हामीले गाउँपालिका र नगरपालिकाका स्वयंसेविकालाई एउटै रूपले हेर, हामी पनि एउटै सन्तान हौँ एउटै काम गर्छौँ भनेपछि अनि एक रूपताको यो युनिफर्म दियो, ड्रेस दिएर अहिले हामी सबैजना गाउँपालिका नगरपालिका महानगरका भए आजकल अब यिनी होइन, पहिला गाउँपालिका थियो गाविस थियो, अहिले सबैजनालाई एक रूपतामा एकै नासको र एउटै खालको चिया खाजाहरूको पनि दिने त भत्ता सुविधा धेरै थोरै मिनिमम नदिएको भन्न मिल्दैन, धेरै थोरै हामी आन्दोलन पछि यत्रो अब हेर्नु न 52 सालदेखि लाएको 44 सालदेखि लाएपछि अहिले चाहिँ त्यही चिया खाने पैसा चाहिँ पाउँछौँ। हामी जे स्वयंसेविका भनेर चाहिँ कार्य गर्दा र आफूलाई गर्वका साथ पहिचान गराउन पनि हामी खुसी छौँ भन्नु पर्यो। हजुर, धेरै लामो समय लाग्यो हामीलाई, सेवा त गरेका छौँ, 52 हजार छौँ, 52 हजार स्वयंसेविकाको मैले अघि नै बिचमा जोडेँ। हामी मन्त्रालय जाँदाखेरि तिमी को हो र के उता बस भने छिछिर दूर दूर गर्नुहुन्थ्यो, आजकल चाहिँ अब हामी मन्त्रालय जान्छौँ, हाम्रा कुरा राख्छौँ, हाम्रो नेटवर्क बन्यो, हाम्रो कमिटी बन्यो, हाम्रो केन्द्रदेखि लिएर प्रदेश पालिका स्तरको जिल्ला हाम्रा कमिटीहरू छन् ठाउँ ठाउँमा देशव्यापी रूपमा, अब हाम्रो पहिचान भयो। यस्तै हजुरहरू जस्तो मिडियाकर्मीहरूले हामीलाई यो एउटा अवसर पनि दिनुभएको छ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु मैले, र हामीलाई एउटा चिनाउने माध्यम पनि हो नि सञ्चार माध्यमबाट, त्यो अवसर दिनुभयो गरिदिनु भएको छ यहाँहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ मन्त्रालयतिर हाम्रा मागहरू राख्न गइयो, विविध कुराहरू हुन्छन् नि त, भेटघाट गर्ने क्रममा जाँदाखेरि ओहो मैला स्वास्थ्य स्वयंसेविका दिदीबहिनी आउनुभयो, लो बस्नुहोस्, चिसो खानुहुन्छ कि तातो खानुहुन्छ भन्नुहुन्छ, त्यो हामीलाई गर्व लाग्छ, हाम्रो कार्यालय चाहिँ सम्मान गर्नुभएको छ, यसमा चाहिँ हामी गर्व छ। खास गरी शारदाजी, हामी यो तपाईँको यो 52 सालदेखिको यात्रा, जुन 44 सालदेखिको निरन्तरता यात्रामा लागिरहनु भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, कार्य गर्दाखेरि कहिले असहजता पनि आउँछ, कहिले सहजता पनि हुन्छ, असहजतामा धेरै कार्य गर्नुभयो होला, तर हजुरले यो निवर्तमान अध्यक्षता रहेर नेपाल स्वास्थ्य स्वयंसेविकाको रूपमा रहनुभयो, त्यो कार्यकालमा चाहिँ हजुरले गरेका केही सम्झना योग्य तपाईँलाई गर्व लाग्ने खालका ती असहज परिस्थितिका कार्यहरू महत्त्वपूर्ण कार्यहरू के कस्ता रहे? धन्यवाद, यही नै हो मैले अघि जोडेँ, जुन म अध्यक्ष हुँदा मेरो कार्यकालमा धेरै काम गरेँ, किनभने मलाई एउटा आफूलाई एउटा वचनबद्ध पनि गरेकी थिएँ, त्यो ठाउँमा पुगेपछि जुन सुरुकोमा हामी चाहिँ एकदमै त्यत्रो वर्ष सेवा गर्ने सबभन्दा धेरै काम हामीले गर्ने समाजमा हामीले एकदम परिवर्तन ल्याएका छौँ, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुने बेलामा युएनबाट स्वास्थ्य क्षेत्रबाट हाम्रो देशले अवार्ड पायो,
त्यो अवार्ड पाउनुको पछाडि हामी सबै महिला स्वयंसेविकाले मातृ मृत्यु दर कम गरेको हुनाले देशले नै अवार्ड पायो त्यो दिलाउने हात हाम्रो छ तर पनि हामीलाई सरकारले सबैजनाले तिमी स्वयंसेविकाले गर्दा यो पाएको भने कहिले पनि सम्बोधन गरेन हामीलाई त्यहाँ दुःख लाग्छ अब सबै डाक्टरहरू हुनुहुन्छ डाक्टरहरूले धेरै काम गर्नुभएको छ उहाँहरू धेरै लगानी लगाएर पढ्नु पनि भएको छ त्यत्रो पढे लेखेको मान्छेहरूले अब ग्रास लेभलमा गएर काम गर्नुहुन्न उहाँसम्म पनि पहिलो हामीलाई भनियो भने पहिलो डक्टर हामीलाई हामी हौँ हामी जसको घरमा जान्छौँ पहिलो खुट्टा हामीले कसैको घरभित्र गएर त्यहाँ हामीले परिवार नियोजनका बारेमा बताउँछौँ पहिलो विवाह गरेर आउँदा पहिला गृहिणीहरूलाई त्यहाँ के कसो त्यसको बारेमा सारा डक्टरसम्म नपुगोस् पुग्नभन्दा पहिला सगर पुग्न नपरोस् स्वास्थ्य सम्बन्धी भनेर सारा चिजहरू हामीले उहाँहरूलाई जनचेतनामूलक कुराहरू खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सरसफाइदेखि लिएर यस्ता कुराहरू हामीले बतायौँ र हाम्रो नेपालले त्यत्रो अवार्ड पायो तर पनि हामीलाई कहिल्यै पनि सम्बोधन गरेन नर्वेको राजकुमार आएर काभ्रेमा नेपालका स्वयंसेविकाको काम देखेर उसले हामीलाई धन्यवाद दियो अर्को देशको तर हामी त्यही बेला धेरै खुसी भयौँ कमसेकम बाहिरको देशले हामीलाई यसरी हामीलाई धन्यवाद दियो आफ्नो देशमा हाम्रो देशका सरकारमा रहेका महत्त्वपूर्ण व्यक्तिहरूले हामीलाई कहिल्यै पनि हामीलाई चिन्नु भएन चिन्न सक्नु भएन यति सेवा त अरू बाहिर कमसेकम विदेशतिर देखिन्छ कतिपय ठाउँमा दुई चार दिन प्लास्टिक बटुलेर अलिकति केही त्यो प्लास्टिक लर एक ठाउँमा सरसफाइ गरेकोमा समाजसेवी फल्ना भनेर कस्तो अवार्डहरू दिएर ठुलो ठुलो कार्यक्रममा देखाएको देखिन्छ विदेशतिर हामी महिला स्वयंसेविका यत्रो वर्षसम्म निरन्तर लागेका छौँ केही राज्यसम्म मागेका छैनौँ राज्यमा बस्नेहरू मन्त्रीहरूले उहाँहरूले गाडी पाउनुहुन्छ भान्से पाउनुहुन्छ दुई तिनवटा गाडी ड्राइभरहरू हुन्छन् त्यो खर्च उहाँहरूको उहाँहरूले के रात दिनभरि काम गर्नुभएछ र त्यो पाएको सुविधा अनुसारको उहाँहरूले केही पनि काम गर्नुहुन्न हामी त्यति काम गरेर चाहिँ उहाँको एउटा सानो चिज कटौती गरेर हामी स्वयंसेविकलाई धन्यवाद भनेर हामीलाई एउटा धन्यवाद भनेर एउटा सानो फुलको माला एउटा च्यादरै उडाइदिए पनि त हामी कति गर्व हुन्थ्यौँ होला तर हामीलाई कहिल्यै राज्यले हामीलाई हेरेन त्यही भएर हामी पनि अलिकति आन्दोलित हौँ भनेर भयौँ शान्तिपूर्ण आन्दोलन गरियो र भन्नै पर्दा एमालेको सरकारमा हामीले यो पार्टी उपार्टी भन्दैनौँ एमालेको सरकारमा हामीलाई राम्रो काम गर्नलाई हामीलाई एउटा हाम्रो लागि धेरै सम्बोधन गरिदियो जस्तै केपी ओली प्रधानमन्त्री हुने बेलामा उहाँले चाहिँ यातायात खर्च भनेर हामीलाई डबल गराइदिनु भयो बजेट भाषणमै बोलेर डबल गराइदिनु भयो हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ किनभने हामीलाई हामीले रिपोर्ट बुझाउन पर्ने हुन्छ प्रत्येक महिनाभरि काम गर्छौँ प्रत्येक महिनाको लास्ट दिनमा गएर हामीले अब कसैले कति गति राख्नुहुन्छ अन्तिममा गएर दिनभरिको महिनाभरिको रिपोर्ट लिएर बालबालिकाको कति छन् के छन् कसलाई कुपोषण लागेको छ कसले के भयो कोही दुब्लाहन कोही मोटा छन् कसले के खाए कुणाखोप भयो कि भने सबै कुराहरू टोल टोलमा धेरै काम हुन्छ हाम्रो र यत्रो हाम्रो फाइल बनाएर हाम्रो चाहिँ बुक लिएर गएर हामीले बुझाउनु पर्ने हुन्छ हामी जानुपर्ने हुन्छ बजारको ठाउँमा अब अहिले त ई रिक्सामा हिँड्नुहुन्छ होला अब ग्रामीण क्षेत्रमा त कहाँ कहाँ एउटा घर यहाँ छ भने एउटा घर देवीनगर जस्तो टाढामा छ हिँडेर जानुपर्ने हुन्छ हिलो हुन्छ अब खोला नाला हुन्छन् बाभ्यका लहराहरू समाउँदै दिदीबहिनीहरू त्यो रिपोर्ट बुझाउन जानुपर्ने हुन्छ खर्च लाग्छ दुःख हुन्छ नि त त्यही भएर हामीलाई यातायात खर्च भनेर 3,000 सुरुमा दिनुपर्छ अनि पछि 6,000 दिनुभयो त्यसको डबल दिने भनेर 12,000 रुपियाँ केपी ओली प्रधानमन्त्री हुने बेला बोल्नुभयो र हामीले त्यो प्राप्त पनि गऱ्यौँ हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ तत्कालीन फेरि अर्थमन्त्री विष्णु पौडेल हुने बेलामा फेरि हामी गयौँ हामीले हामी स्वयंसेविकालाई अलिअलि केही त यसो यो पोसाक भत्ता चाहिँ पहिला 7,000 दिनुहुन्थ्यो हामी पनि कर्मचारी सर हामीलाई पनि दिनुहोस् भन्यो उहाँले फेरि 1500 बढाएर हामीलाई पनि कर्मचारी सर यो पोसाक पनि फेरि उहाँले दिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ जसले गर्छ उसलाई दिने त हो नि यस्तै यस्तै भइरहेछ तपाईँको कार्यकालमा केपी ओली मेरो कार्यकालकै कुरा हो कार्यकालले भेट्यो यो यात्रा गरिराख्दाखेरि केही कार्य पनि राम्रो गर्नुभयो उतार चढाव आउँदै गर्यो हजुरले यात्रा गरिराख्दाखेरि केही तिता नमिठाई यादहरू पनि हुन्छन् राम्रो काम गर्दा गर्दैका केही अप्ठ्यारा असजिलो परिस्थितिहरू केही सिर्जना भयो कि तपाईँलाई सिर्जना त अब भनेरै साध्य छैन मैले अहिले मेरो कार्यकालको बेलामा र अब संजोगवश एमालेको सरकार हुने बेलाका कुराहरू जुन माग्न गइयो हामीले केही कुराहरू माग राखियो हाम्रो टिमले र उहाँले सहज रूपमा स्वीकार दिनुभयो त्यो एउटा त्यो कार्यकालमा उहाँहरूको त्यो भयो अहिले यसपालिको जस्तै अहिले यो गठबन्धनको सरकार आएको छ यति बेला पनि बजेट भाषणमा हाम्रो नाम सम्बोधन पनि गरिदिनु भएन उहाँहरूले हामीलाई दुःख लाग्छ स्वयंसेविका 52,000 स्वयंसेविका छौँ तर हाम्रो लागि अहिलेको यो गठबन्धन सरकारले सम्बोधन पनि गरेन
भनेसी यता दुखला र मेरो कार्यकालमा म अहिले भर्खरै निवर्तमान पनि भएँ र फेरि सम्बोधन पनि गर्दिएन साथी अब यही हो क्या अब जस पाउने कि नपाउने मलाई आफूलाई गर्व लाग्छ मेरो पालोमा मैले दुई चारवटा काम राम्रो गरेँ र सरकारसँग लमिङ गरेँ र प्रधानमन्त्रीलाई भेट्न गइयो स्वास्थ्य मन्त्रीहरूलाई भेट्न बारम्बार गइयो र उहाँहरूले दिनुपर्ने धेरै थोरै जियोस् हामीलाई अब एकैचोटि त कहाँ सबै कुरो प्राप्त हुन्छ र भोलिन्टियर नै पऱ्यो कर्मचारीहरूले भन्नुहुन्थ्यो नि भोलिन्टियर भनेर आउनुभएछ के माग्न आउनुभएछ भन्नुहुन्थ्यो स्वास्थ्य मन्त्रालयतिर जाँदा त्यसो नभन्नु न खाली पेटमा त भोक त लाग्छ नि खाली पेटमा त दिनभरि त काम गर्न गाह्रो हुन्छ नि त अब भनिहालेँ नि अघिमा श्रमिकको एउटा नेपालमा श्रमिकको दाँजोमा बराबर हामीले दिनभरि श्रम गर्दादेखिको परिश्रम त हामीले पाउनु पऱ्यो नि भन्दाखेरि तपाईँले मान पाउनुभएछ स्वयंसेविका हुनुभएछ साडी लाउन पाउनुहुन्छ त्योभन्दा के चाहियो र दिदी बहिनी भने यस्ता शब्दहरूले प्रहार गर्ने हामीलाई दुःख लाग्थ्यो उहाँहरू कर्मचारी हो नि उहाँहरू पनि अझै पनि शारदाजी यो केन्द्र लेभलबाट र माथिल्लो तहबाट हुने कुराहरू त छँदैछन् हजुर तर पनि हाम्रो स्थानीयतामा अथवा हाम्रो जहाँ छौँ जुन अवस्थामा छौँ स्थानीय क्षेत्रबाट अथवा हाम्रो ठाउँबाट कार्य गरिराख्दाखेरि सुत्केरीका स्याहारहरूदेखि लिएर पोषणका कुराहरूदेखि लिएर हजुरले कार्य गर्दै गर्दाखेरि कतै असहजता आयो कि तपाईँले सुत्केरी स्याहारमा गर्दा गर्दै कता डेलिभरी गराउनु पर्ने केस आयो असहजता गाडीको यातायातको सुविधा थिएन त्यो अवस्थामा त्यति बेलाको समयमा तपाईँलाई त्यस्तो परिस्थिति कुनै असहजताको परिस्थिति सिर्जना भयो हो हामी चाहिँ म चाहिँ भन्नै पर्दा म यो बुटोल नगरपालिका उति बेला अहिले उपमहानगरपालिका भयो होइन बुटोल नगरपालिकाभित्र चाहिँ त्यस्तो किनभने बुटोल अब एक किसिमले सुगमै छ नि त हस्पिटल यहाँ अञ्चल हस्पिटल भन्थ्यौँ पहिला अहिले परदेशमा परिणत भयो त्यो हस्पिटलसँग लाने लैदिने चाहिँ हामीले गऱ्यौँ घरमा डेलिभरी गराउन पनि स्थिति के भनिएर अस्ति भर्खरै पनि फेरि अब हजुरले भन्नु अब त धेरै सुगम भयो पहिला त्यस्तो स्थिति थिएन नजिक हस्पिटल छ त्यहाँसम्म लैदिने हामी स्वयंसेविकाले त्यो त गरियो अब यहाँ भए पनि अब तिनाउ पारी त अलिकति अर्कै टाइपको छ नि त त्यहाँ मैले अघि नै भने अब बसोबास गर्ने त्यहाँहरू होइन अव्यवस्थित बसोबास गर्नेहरू हुनुहुन्छ अब देशभरिका मान्छेहरू आएर तिनाउ खोला वरि बस्नुभएको छ काम गर्नुभएको छ उहाँहरूलाई त त्यहाँसम्म ल्याइदिने पनि त्यो अवस्था थिएन नि त स्वयंसेविकाले लैदिनु पऱ्यो स्वयंसेविका घरमा गएपछि अब स्वयंसेविकाले नै गर्ने जस्तो टाइपको के अब सेवा त गरियो अब पकेटमा पैसा पनि हाम्रो आफू पनि कमाइ गर्दैनौँ अरूसँग बाँगी मागी भए पनि त्यहाँ लडसेवा गर्नुपर्ने हुन्छ अब भन्नै पर्दा ठ्याक्क हजुरले भन्नु मलाई ट्याक्कै याद आयो सुगम छ यहाँ त्यस्तो आवश्यकता परेन मैले भन्न खोजिरहेको बेलामा अस्ति भर्खर यही कालिका स्कुल छ यहाँ म पनि यहीँ बस्छु भाडामा बस्ने एउटा बहिनीले राति नै बच्चा पाउनु भएछ व्यथा लाग्यो है अब दुई वर्ष अगाडिको कुरो उहाँलाई चाहिँ बच्चा पाउनलाई प्रसव पीडाले छटपटिरहनु भएको रहेछ अब चाहिँ हामीलाई चाहिँ के दिएको थियो भने त्यो हस्पिटलमा बरु त्यो थिएन हामीलाई नाभि मलमहरू त्यस्तो स्टक हामीलाई स्वास्थ्य केन्द्रले हामीलाई दिएको थियो दिँदाखेरि मेरो घरमा थियो अनि त्यो अर्को भाडामा बस्ने बहिनीले ए शारदा दिदी यहाँ त यस्तो उनलाई एकदम बच्चा निस्किनै लाग्छ के गर्ने होला भने मैले त्यही आफ्नोसँग भएको नामी मलमहरू यताउता गरेर लिएर गएँ त्यहीँ डेलिभरी भयो अब त्यहाँ हतियारहरू अरू त्यही किसिमले औजारहरू अब त्यही खालको सबै कुरो उपलब्ध थिएन तर पनि जसरी हुन्छ सरसफाइ गरेर ब्लेड स्लेड यता गरेर बच्चा चाहिँ राम्रैसँग जन्मियो नाभी मलम लगाएँ त्यसपछि मैले फेरि हस्पिटल लैजानुहोस् न त्यही पनि त्यसपछि नै विविध कुराहरू आउँछ नि हामी सबै विज्ञता छैनौँ त हामी त सामान्य प्राथमिक उपचारको बारेमा बताउने हो नि भनेर बच्चा त जन्मिहाल्यो अब सालनाल पनि राम्रै भयो नाभि मलम पनि लगाइदिएँ हाम्रै यही अहिले परदेश हस्पिटलमा गएर एउटा डेलिभरी भएर एउटा बहिनी भएकी थिइन् त्यहाँ जाँदाखेरि नाभि मलम त्यहाँ थिएन हामीले चाहिँ पकेटमा हालेर लिएर गएको थियौँ त्यहीँ दिएको पर्सि दिवसमा बेडमै त्यसरी पनि काम गरियो छ त्यस्तो अवस्था पनि आउँछ अब ग्रास लेभलमा त गाउँतिर त कति हो कति यस्तो दुःख त कार्यलाई चाहिँ स्वयंसेविकाहरूको ठुलो योगदान पनि रहेको छ धेरै छ नि स्वयंसेविकाले काम गर्ने हो भन्ने जस्तो सबैलाई त्यस्तो खालको सबैलाई चेतना यिनीहरू यो लेभलको हो यो हस्पिटलमा सम्म पुर्याइदिने चाहिँ हाम्रै काम हो अब कसले लैजान्छ त ए स्वयंसेविकाकै काम हो भन्ने अझै पनि अब कति गाउँघरहरूमा कति दुःख छ नि पश्चिमतिर हेर्नु कर्णाली प्रदेशतिर त्यस्तै छ कहाँबाट कहाँ ल्याउने हो एउटा सिटामल नपाउने तुइन चलेर गर्भवती छन् यत्रो पेडसित तुइनमा गरेर उनलाई ल्याउने हो कस्तो विडम्बना छ प्रसव पीडा यता छ तुइन तरेर झुन्निएर आउने हो कति दुःख छ कति दुःख त्यो सँगै स्वयंसेविकाले पनि सँगै आउनुपर्छ एउटा त हामीले तस्बिरै एउटा भाइरल पनि भइरहेको थियो स्वयंसेविकाले कोभिडको बेलामा एउटी बुढी आमालाई आफ्नो पिठ्यौँमा बोकेर मैले नै सेयर गरेको थिएँ गुल्मीको एकजना हाम्रो साथी उहाँले बोकेर पनि त्यसरी
अब लैदिन हेल्पस पुर्याइदिनु पर्ने थियो, कसैले छोएनन्, के गर्ने हामी स्वयंसेवीकाले त गर्न पर्यो नि। हाम्रै यहीँ कति भयो, विदेशबाट आएको डाटा राख्नुहोस् भन्नु भनेर हामीलाई काम गराउनु भयो नगरपालिकाले। अरू कोही पनि जान नजिकै पाउ सक्दैनन् कोभिडको बेलामा। ओल्लो घर पल्लो घर आफ्नै घरका परिवारले एउटाले अर्कालाई नजिक नपर्ने स्थिति थियो। पहिला त मान्छेले आफ्नै प्राणको माया हुँदो रहेछ नि त। त्यस्तो भयावह अवस्था आयो, दुनियाँ त्रसित भयो, विश्वै हल्लियो। त्यो बेलामा विदेशबाट नेपालमा आउने एकदम क्रम जारी भयो। त्यो बेलामा अब आएर हाम्रो घरमा स्वयंसेविका दिदी बहिनी भनेर हाम्रै नजिकै आएर हामीसँगै आएर हाम्रो बेन्चमा कुर्सीमा उहाँहरू बस्नु त नबस्नु भन्न मिल्दैन। अब उहाँहरूलाई हेल्पर्समा पुर्याउन पर्यो, त्यो काम हामीले नै गऱ्यौँ। अब हाम्रो परिवारले त आफू त जोगी जोखिममा भइस भइस, हाम्रो घरमा पनि तैँले यो चाहिँ अरूलाई पनि लिएर आउने भइस भनेर घर परिवार पनि हामीलाई त्यस्तै टर्चर भयो। यस्ता दुःखका कुराहरू त कति छन् कति छन्, धेरै दुःखका। पहिला त धेरै दुःख थियो, ए स्वयंसेविकाले के खाहान, कत्र तल भत्ता पाछन् भन्ने पारिवारिक सामाजिक हिसाबमा अब समाजका व्यक्तिले बुझ्नुभएको थिएन, धेरै गाह्रो थियो। त्यसलाई चिर्दै चिर्दै सहँदै सहँदै हामी महिला नै हौँ नारी नै हौँ, त्यसलाई सधैँ सधैँ चिर्दै चिर्दै आज यहाँसम्म आएर अब हजुरहरूले बोलाएर यसरी आफ्ना मनका व्यथा कथाहरू सबै माझ भन्न पाउने एउटा अवसर पाइयो। यो पनि एउटा समयको खेल हो, यहाँसम्म सर बसे थियौँ र यहाँसम्म आउन पाइयो। अब यस्तै हो कार्यक्रमको अन्त्यमा पनि छौँ शारदजी, खास गरी हजुर जस्तो स्वयंसेविकाको रूपमा कार्यरत रहनुभएका, सेवामा लागिरहनुभएका हाम्रा महिला दिदीबहिनीहरूलाई यो सेवामा रहिराख्दाखेरि केही सन्देश दिन चाहनुहुन्छ? तपाईँको यो सफलता अथवा यहाँसम्मको यात्राले तपाईँले केही भन्न चाहनुहुन्छ? हजुर, मैले के भन्न चाहन्छु भने हाम्रो देशैभरिका 52,000 महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीलाई मैले के भन्न चाहन्छु भने उही श्रीकृष्णले गीतामा भन्नुभएको छ नि, कर्म गर आशा नगर भने जस्तै धेरै वर्षसम्म सेवा गऱ्यौँ। अहिलेका भर्खरै अब नयाँ आउनुभएको छोरीचेलीहरू आउनुभएको छ स्वयंसेविका, कोही मेरो आमाहरू पनि हुनुहुन्छ, अझै मेरो आमाको उमेरका दिदीबहिनी पनि स्वयंसेविका हुनुहुन्छ र अहिले छोरीचेली आउनुभएको छ। हामीले त्यत्र सङ्घर्षका दिन काटेर यहाँसम्म आयौँ, हामीलाई धेरै गाह्रो थियो। उहाँहरूलाई त सहज वातावरण बनेको छ, अहिले सुविधा छ, नेटवर्कको जमाना छ, जहाँ पनि होइन सजिलो छ। तर हामीले सहज रूपले यो पायौँ भनेर आफन्त पुराना दिदीबहिनीहरूलाई स्वयंसेविकाहरूलाई कमसेकम सम्मान गर्नुहोस्, ना आत्तिनुहोस्, सेवा गर्ने भावनाले आउनुहोस्। एकैचोटि सबै कुरो फल पाइँदैन, धेरै दुःख कष्टले यहाँसम्म आएका छौँ। पुराना आमा दिदी हजुरआमाहरूलाई हेर्नु ना आत्तिनुहोस्, सेवा गर्नुहोस्, सेवा नै धर्म हो। मैले त के भन्छु नि, हाम्रो नेपालको चलन के छ भने हरिवंश लाएपछि पहिला पहिला छोरा नजन्माउनेले हरिवंश लाएपछि छोरा पाइन्छ अरे भनेको त सुन्थेँ मैले। त मेरो जीवनमा हरिवंशै लागेको जस्तो लाग्छ। अब यत्रो वर्ष भयो हामीले त्यहाँबाट केही प्राप्त पाएका छैनौँ। नेपाल सरकारसँग एउटा अनुरोध गर्न चाहन्छु, हामीलाई गोल्डन ह्यान्डसेक दिएर हामी दिदीबहिनीहरूलाई थोरै भए पनि एउटा फुलको थुङ्गा दिएर सम्मान तरिकाले बिदाई गरिदिनुहोस्। 60 वर्ष उमेर पुगेकालाई अब बिदाई गर्ने भनेर निकाल्ने एउटा निर्देशिका बनाएको छ नेपाल सरकारले। तर उहाँहरूलाई 60 वर्ष 70 वर्ष 80 वर्षकाले राज्य चलाउन हुने देश चलाउन हुने, अब हामी स्वयंसेविका 60 वर्ष पुगेकालाई तेरो काम भ्याइयो भने 70 वर्षसम्मकाले नि चेतना सञ्जीवित हामीले सेवा गरिरहेका छौँ, त्यस्तो हेला नगरियोस्, ससम्मानसहित बिदाई गरियोस्, यही भन्न चाहन्छु मैले। हवस् आजको यो महत्त्वपूर्ण समय र हजुरको यो सेवाप्रति लागेको यो सेवामूलक भावना अझ निरन्तर रहोस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। खास गरी आज हामी कुरा गऱ्यौँ स्वास्थ्य स्वयंसेविकाहरूले गरेको योगदान, उहाँहरूले गर्ने कार्य, यो नेपालको राज्यले के कस्ता सुविधाहरू दिएको छ त, उहाँहरूले कसरी कार्य गर्न सहजता पाउनु भएको छ त विषयवस्तुमा कुरा उठायौँ। उहाँहरू पनि हाम्रो स्वास्थ्य सेवाको लागि चाहिँ निरन्तरता खटिरहनु भएको छ र एउटा मुख्य पाठ पनि हुनुहुन्छ। सामान्य हाम्रो प्राथमिक लेभलको उपचारलाई र सामान्य तहको सेवालाई चाहिँ उहाँहरूले पहिलो चरणमा हेर्ने गर्नुहुन्छ। हामी छिमेकमा छौँ, अप्ठ्यारोमा छौँ, अथवा हामी ग्रामीण भेगमा छौँ, जहाँ हामी सरलता रूपमा हामी अस्पतालसम्म पुग्न पाइरहेका छैनौँ भने स्वयंसेविकाको माध्यमद्वारा केही आराम अथवा पहिलो चरणको उपचार विधि अप्नाउनुहोला, आफूलाई सहजता दिनुहोला। यो कार्यक्रममा हामी हरेक साता यसै समयमा आउने गर्छौँ। स्वास्थ्यमूलक जानकारी हेर्दै हाम्रो साथ दिनुहुने सम्पूर्ण श्रोताहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै आजलाई पनि म पनि बिदा लिन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। धन्यवाद, नमस्कार।